Otis.com. Learn anywhere, anytime. नमस्कार। सम्पूर्ण शिक्षक सेवा आयोगको परीक्षा तयारी गरिराख्नुभएका परीक्षार्थी या भोलि तयारीको क्रममा रहनुभएका सम्पूर्ण साथीहरू जो लाइसेन्स लिएर बस्नु भएको छ, शिक्षक सेवा आयोगले विज्ञापन गरिसकेपछि या गरेपछि परीक्षाको एकदमै पर्खाइमा हुनुहुन्छ र विज्ञापन पश्चात फारम भरेर खरो प्रतिस्पर्धामा उत्रिन लागिराख्नुभएका सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त आगामी परीक्षामा सफलताको लागि शुभकामना व्यक्त गर्दछु। शिक्षक सेवा आयोगले यस अगाडि विभिन्न समयमा परीक्षा सञ्चालन गरेको छ, खुल्ला प्रतियोगितात्मक परीक्षा, र ती खुल्ला प्रतियोगितात्मक परीक्षामा सफलता हासिल गर्नको लागि साथीहरूले धेरै मेहनत गर्नुभएको छ र अहिले पछिल्लो समयमा आइपुग्दाखेरि केही वर्ष यता 2-4 वर्ष यता तयारीका कक्षाहरू पनि व्यापक रूपमा सञ्चालन हुँदै पनि आएका छन्। तर अहिले हामी विषम परिस्थितिमा छौँ। अलिकति यो अहिलेको कोभिड-19 को महामारी, कोरोना भाइरसको सङ्क्रमणको जोखिमको बीचबाट परीक्षाको तयारी गर्नुपर्ने ठाउँमा रहिरहँदाखेरि अब परीक्षाको तयारी गर्ने पनि फरक खालको विधि, फरक खालको तरिका र अनलाइन माध्यमबाट अर्थात् चाहिँ रेकर्डेड लेसनहरूबाट गर्नुपर्ने ठाउँमा हामी छौँ। र त्यसैले म सबै परीक्षार्थीहरूलाई के आग्रह गर्न चाहन्छु भने otis.com-बाट ओटिस एप्स मार्फत जुन सामग्रीहरू विकास भएको छ शिक्षक सेवा आयोगको तयारीको लागि, ती सामग्रीहरू वास्तवमा हिजोका प्रत्यक्ष साक्षात्कारमा या फेस टु फेसमा आधारित सामग्री भन्दा पनि अझ राम्रो, ती लाइभ कक्षा भन्दा पनि राम्रो ढङ्गले रेकर्ड गरेर राखिएको छ। ती सामग्रीहरूलाई प्रयोग गरेर अर्थात् त्यस्तो रेकर्डेड भिडियोहरूलाई प्रयोग गरेर अर्थात् एप्स मार्फत यहाँहरूले सिक्ने प्रक्रियालाई तीव्रता दिनुहोला। र यो तयारीको कोणबाट पनि अहिले हामीले समयको सदुपयोग गर्दै निषेधाज्ञाको बिचमा अहिले चाहिँ घरमा बसिरहँदाखेरि आफ्नै स्रोत साधनबाट सजिलो ढङ्गबाट चाहिँ पठन पाठनलाई या चाहिँ नि तयारीको कामलाई अगाडि बढाउने एउटा अवसरको रूपमा पनि यो छ। कतिपय साथीहरूलाई भित्रभित्र लागिराखेको छ कहिले क्लास सुरु होला र कहिले चाहिँ क्लास लिन पाइएला भनेर जिज्ञासा पनि राखिराख्नु गर्नुभएको छ। त्यो परिस्थितिको अहिले भर्खरै हामीले आकलन गरिहाल्ने स्थिति छैन, किनभने महामारीले कुन रूप लिन्छ भन्ने पनि कसैले अनुमान गर्न सकिराखेको स्थिति नभएकाले म के भन्न चाहन्छु भने अहिले जो अनलाइन मार्फतका कक्षाहरू र मूलत यो भिडियो, रेकर्डेड भिडियोहरूको आधारमा नै यहाँहरूले सिकाइलाई अगाडि बढाउनु भयो भने तयारी चाहिँ समयमै तयारी हुन्छ। भोलि विज्ञापन भइहाल्दाखेरि अनि तयारी गरिएको छैन, फारम भरौँ कि नभरौँ भन्ने दुविधाबाट पनि हामी मुक्त हुन सक्दछौँ। र त्यसै गरी विज्ञापन पश्चातको अवधिलाई पनि रिपिटिसनको लागि अर्थात् त्यसलाई चाहिँ दोहोऱ्याउने, अभ्यास गर्ने, थप अभ्यास गर्ने, नयाँ नयाँ कुराहरू खोजी गर्ने हिसाबले त्यो समयको सदुपयोग गर्न पनि सकिन्छ। त्यसैले अहिले नै सिकाइको लागि यहाँहरूले, तयारीको लागि यहाँहरूले चाहिँ यो प्रणालीलाई, यो अनलाइन प्रणाली, यो चाहिँ एप्स मार्फतको सिकाइलाई अगाडि बढाउनु हुनेछ। र अबको प्रतिस्पर्धामा शिक्षक सेवा आयोगबाट हुने परीक्षामा नयाँ पाठ्यक्रम चाहिँ नै आउँदैछ। नयाँ पाठ्यक्रमको आधारमा आयोगले परीक्षा लिन्छ। हुन त यतिखेर आयोग चाहिँ फुलफिल नभइसकेको अवस्था छ। आयोगको अध्यक्ष र सदस्य पदहरू रिक्त छन् र आयोगको गठन हुने सँगसँगै अर्थात् चाहिँ पद पूर्ति सँगसँगै परीक्षाका प्रक्रियाहरू अगाडि बढ्छन्। त्यो सुनिश्चित नै छ, किनभने 10,000 शिक्षकहरूको पद रिक्त भइसकेको छ र ती रिक्त पदहरूमा पद पूर्ति नगरिकन हुने स्थिति छैन। त्यसैले अहिले हामीले तयारी गरेर बस्ने र आयोग निर्माण भएपछि, आयोगको चाहिँ गठन भइसकेपछि त्यो परीक्षाको प्रक्रिया अगाडि बढ्छ। परीक्षाको प्रक्रियामा सामेल हुनेतिर जानुपर्दछ र दुई खालका परीक्षार्थीहरू
यहाँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ कोही विगतको परीक्षामा सामेल भएर सफलता हासिल गर्न नसकेका अर्थात् चाहिँ अलिकति पढाइ नपुगेर परीक्षाबाट चाहिँ सफल हुन नसकेको, प्रतिस्पर्धामा पछाडि परेको मित्रहरू हुनुहुन्छ, केही चाहिँ पहिलोचोटि नै परीक्षामा सामेल हुनको लागि तयारी गर्दै गरेका साथीहरू हुनुहुन्छ। अब यी दुवै साथीहरूलाई अहिलेको कोर्स चाहिँ नयाँ हो। पहिले नै अभ्यास गरिराखेका, पहिला पनि परीक्षा दिएर अनुभवी साथीहरूलाई पनि यो कोर्स अलिकति नयाँ हुन सक्दछ। किनभने अहिलेको कोर्सले के भन्छ भन्दाखेरि दुईटा खण्ड छ यसमा। एउटा पहिलो खण्ड सामान्य परीक्षाको हुन्छ, 100 पूर्णाङ्कको 50वटा बहुवैकल्पिक प्रश्नहरू त्यसमा सोधिन्छ र त्यसमा 50वटा बहुवैकल्पिक प्रश्नहरू सोधिने परीक्षामा उत्तीर्ण भएपछि मात्रै, त्यसमा 50% अङ्क ल्याएपछि मात्रै उत्तीर्ण भइन्छ। 50% अङ्क ल्याएर उत्तीर्ण भएपछि मात्रै दोस्रो खण्डमा अर्थात् दोस्रो परीक्षामा, विषयगत परीक्षामा सामेल हुन पाइन्छ। त्यसो भएकाले पहिला यस्तो प्रणाली थिएन। पहिला 100 पूर्णाङ्कको एउटा परीक्षा दिएपछि पुग्ने खालको, अर्थात् चाहिँ पहिलाको जुन पुरानो पाठ्यक्रम अनुसारको पढाइभन्दा, कोर्सभन्दा अहिले अलिक भिन्न छ। एउटा त 2 चरण परीक्षाको हिसाबले यो 2 चरणमा हुन्छ, एउटा पक्ष त्यो भयो। 2 चरणको पनि पहिलो चरण सामान्य परीक्षा हुन्छ, दोस्रो चरणमा चाहिँ नि विषयगत परीक्षा हुन्छ। विषयगत परीक्षाको सम्बन्धित विषयकै हुन्छ, सम्बन्धित विषयमा नै प्रश्न सोधिन्छ र त्यहाँ विषयगत प्रश्नहरू 10-10 अङ्कका 10वटा प्रश्नहरू सोधिन्छ र 100 पूर्णाङ्क कभरेज हुन्छ भने यतातिर वस्तुगत प्रश्नको हकमा अर्थात् सामान्य परीक्षाको हकमा चाहिँ सामान्य परीक्षामा 50वटा बहुवैकल्पिक प्रश्न सोधिन्छ र 50वटा बहुवैकल्पिक प्रश्न हल गरेर त्यसमा 50% अङ्क प्राप्त गरेपछि उत्तीर्ण हुने व्यवस्था चाहिँ गरिएको छ। शिक्षक सेवा आयोग नियामलीको संशोधनले, पछिल्लो संशोधनले यो व्यवस्था गरेको छ। त्यसैले हाम्रो तयारीलाई पनि त्यसैसँग आधारित गरेर गर्नु जरुरी हुन्छ र सामान्य परीक्षाको पास नभइकन दोस्रो विषयगत परीक्षामा जान नसकिने भएका कारणले यहाँहरूले पनि तयारीलाई पहिला सामान्य परीक्षामा नै केन्द्रित गरेर तयारी गर्नुभयो भने राम्रो हुन्छ र फेरि सामान्य परीक्षाको अङ्क पछि अन्तिम नतिजामा, अन्तिम लिखित नतिजामा पनि समावेश हुन्छ। त्यसो भएका कारणले सामान्य परीक्षामा जति धेरै नम्बर ल्याउन सक्यो, जति धेरै चाहिँ प्राप्ताङ्क हासिल गर्न सक्यो, त्यसले पछाडि चाहिँ सफलता हासिल गर्नको लागि विषयगत परीक्षाको समेत प्राप्ताङ्क जोडेर लिखित परीक्षामा सफल हुन अर्थात् चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता सहित सफल हुन पनि यो सामान्य परीक्षामा ल्याएको अङ्कले मद्दत पुर्याउने भएकाले सामान्य परीक्षामा नै केन्द्रित गरेर त्यससँग आधारित भएर बढी यहाँहरूले चाहिँ तयारी गर्नुहुनेछ। त्यसो गर्दाखेरि राम्रो हुन्छ। मैले मेरो आफ्नो अनुभवको आधारमा र विगतदेखि अहिलेसम्मको अभ्यासको आधारमा हेर्दाखेरि त्यो देखिन्छ र नयाँ पाठ्यक्रमलाई नयाँ ढङ्गले नै तयारी गर्न सक्नुभयो भने तपाईँहरूले पहिलो प्रयासमा नै, नयाँ पाठ्यक्रमको पहिलो प्रयासमा नै आफूलाई चाहिँ सफल बनाउन सक्नुहुनेछ। त्यो खालको उच्च मनोबलका साथ, सकारात्मक सोचका साथ अहिलेदेखि नै तयारीमा लाग्नु होला। र सामान्य परीक्षाको पाठ्यक्रम कस्तो छ त? यसमा 5वटा क्षेत्रहरू समेटिएको छ। सामान्य परीक्षामा 5वटा क्षेत्रहरू छ। एउटा सामान्य ज्ञान। यो सामान्य ज्ञान भन्ने बित्तिकै विश्वको, ब्रह्माण्डको अनि अन्तर्राष्ट्रिय घटना परिघटना, समसामयिक घटना परिघटना, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको संस्कृति, सामाजिक परिस्थिति, आर्थिक विकास, विज्ञान प्रविधि लगायतका विषयवस्तुहरू यो सामान्य ज्ञानभित्र समेटिएको छ। त्यसै गरी दोस्रो खण्ड चाहिँ शिक्षा सम्बन्धी आधारभूत जानकारी भन्ने छ। शिक्षा सम्बन्धी आधारभूत जानकारी दोस्रो खण्ड हो र यसमा मूलतः 8-9वटा विषयवस्तुहरू समेटिया छ। एउटा शिक्षाको परिचय र यसको चाहिँ इतिहासको कुरा, त्यसै गरी शिक्षा मनोविज्ञान, सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा मूल्याङ्कन, त्यसै गरी कक्षा कोठा व्यवस्थापन, शिक्षक तालिम, क्षमता विकास, अनुसन्धान जस्ता विषयवस्तुहरू यो शिक्षा सम्बन्धी ज्ञान भन्ने क्षेत्रमा, त्यो दोस्रो क्षेत्रमा समेटिएको छ। तेस्रो क्षेत्र आइक्यू हो, अर्थात् चाहिँ बौद्धिक परीक्षण। बौद्धिक परीक्षणभित्र 4वटा एरिया सामान्यतया समेटिएको छ। एउटा चाहिँ भर्बल रिजनिङको कुरा, दोस्रो स्पासियल रिजनिङको कुरा, तेस्रो भिजुअल रिजनिङको कुरा,
चौथो चाहिँ नि म्याथमेटिकल रिजनिङको कुरा। यो चारवटा क्षेत्रका आइक्यूका एरियाहरू निर्धारित छन्। र त्यसै गरी तेस्रो क्षेत्र चाहिँ बौद्धिक परीक्षण भयो। चौथो क्षेत्र आइसिटी छ। आइसिटीमा चाहिँ कम्प्युटर सम्बन्धी आधारभूत जानकारी अनि शिक्षा क्षेत्रमा चाहिँ प्रयोग भइरहेका विभिन्न सफ्टवेयरहरू, विभिन्न चाहिँ नि डिजिटल सामग्रीहरूको कुरा, त्यसै गरी शिक्षामा आइसिटीको प्रयोग कसरी गर्ने भन्नेसँग सम्बन्धित र साइबर अपराधसँग सम्बन्धित विषयवस्तुहरू त्यसमा समेटिएको छ। र पाँचौँ क्षेत्र चाहिँ संविधान र ऐन कानुन हो। संविधान र ऐन कानुनभित्र नेपालको संविधान, पछिल्लो संविधान 72 मा जारी भएको नेपालको संविधान, शिक्षा ऐन 28, शिक्षा नियमावली 59 र शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरू, यी कुराहरू समेटेर 5वटा क्षेत्रमा चाहिँ सामान्य शिक्षाको या सामान्य विषयको पाठ्यक्रम चाहिँ व्यवस्थित गरिएको छ। र आधारभूत तह र माध्यमिक तहमा यी 5वटा क्षेत्रमा अङ्कभारको विभाजन चाहिँ अलिकति फरक छ। माध्यमिक तहको लागि सामान्य ज्ञानको लागि चाहिँ नि 40 अङ्क, माध्यमिक तहको हेर्दाखेरि सामान्य ज्ञानको 40 अङ्क, शिक्षा सम्बन्धी जानकारीको 24 अङ्क, बौद्धिक परीक्षणको लागि 16 अङ्क र आइसिटीको लागि 10 अङ्क अनि संविधान ऐन कानुनको लागि 10 अङ्क गरिकन 100 अङ्क हुने गरी निर्धारण गरिएको छ भने यता आधारभूत तहमा हेर्दाखेरि चाहिँ आधारभूत तहको सामान्य ज्ञानको लागि 30 अङ्क, शिक्षा सम्बन्धी आधारभूत जानकारीको लागि 40 अङ्क र अरू 3वटा क्षेत्रमा 10-10 अङ्क गरिकन 100 अङ्क चाहिँ हुने गरी पूर्णाङ्कको निर्धारण गरिएको छ। र प्रत्येक प्रश्न 2 अङ्कको हुन्छ र 50वटा प्रश्नहरू सोधिन्छ। 50वटा प्रश्नको लागि 1 घण्टाको समय निर्धारण गरिएको स्थिति छ। र यहाँहरूले त्यो पाठ्यक्रमलाई राम्रोसँग केलाएर पाठ्यक्रम हेर्न सक्नुहुन्छ। र यो otis.com मार्फत जो सामग्री निर्माण भएको छ, यो भिडियो सामग्री, भिडियो लेसनहरू जो तयार भएको छ, यसले सबै सामान्य परीक्षामा सोधिने सबै खालको विषयवस्तुहरू समेटेको छ। सबै सामान्य ज्ञानको पनि, बौद्धिक परीक्षणको पनि, शिक्षा सम्बन्धी जानकारीको, आइसिटीको अनि त्यसै गरिकन ऐन कानुन संविधान सम्बन्धी विषयवस्तु, यी सबै 5वटै क्षेत्रको समग्र विषयवस्तु समेटेको छ। र त्यो सबै विषयवस्तु समेटेको कारणले गर्दा यहाँहरूले यो सामग्रीलाई प्रयोग गर्नुभयो भने एकातिर समयको सदुपयोग हुन्छ, अर्को चाहिँ टाइमली यहाँहरूको प्रिपरेसन हुन्छ। र यो फेरि सजिलो तरिका पनि छ, किनभने सबै चिज तपाईँले सबै चाहिँ क्लासरुममै बसेर एकदम चाहिँ रिजिड भएर टाइम चाहिँ एलोकेट गरेर गर्नुपर्ने स्थिति छैन। यसमा मोबाइल गोजीमा राखेरै पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। भिडियो नहेरिकन अडियो मात्रै सुनेर पनि कतिपय ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ। बाटोमा हिँड्दै पनि गर्न सकिन्छ, गाडीमा चाहिँ यात्रा गर्दै पनि गर्न सकिन्छ। अब यसमा मल्टिपल अप्सन्सहरू छ। अनि ओछ्यानमा सुतेरै पनि तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। र आफ्नो अध्ययनको कल्चरलाई विकास गर्नको लागि, अध्ययनको संस्कारलाई विकास गर्नको लागि यस्तो खालको माध्यमबाट जुन सामग्री उत्पादन भएको छ त्यसलाई प्रयोग गर्नुभयो भने यो सफलता हासिल गर्नको लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा, महत्त्वपूर्ण चाहिँ साधनको रूपमा साबित हुन सक्दछ। र प्रतिस्पर्धामा उत्रने प्रतिस्पर्धीले अर्थात् चाहिँ परीक्षार्थीहरूले मूलतः 2-3टा कुरामा ध्यान दिनुपर्छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने पहिलो कुरा त यहाँहरू परीक्षादेखि कति पनि नडराउनु होला। पहिलो कुरा, परीक्षाबाट डराउनु हुँदैन। किनभने आई क्यान डु, म सक्छु भन्ने धारणाका साथ, त्यो भावनाका साथ तयारीमा लाग्नुभयो भने तपाईँ सफल भएरै छाड्नुहुन्छ। त्यो सकारात्मक चिन्तनका साथ अगाडि बढेका साथीहरू नै सफल भएको हामी यावत उदाहरणहरू यहाँहरूलाई थाहा पनि छँदैछ र त्यो प्रशस्त उदाहरणहरू छन्। तर म सक्छु भन्ने अनि कामै नगरिकन, अध्ययनै नगरिकन बस्ने कुराले पनि सफलतामा पुर्याउँदैन। त्यसैले म सक्छु भन्ने धारणाका साथ, सकारात्मक सोचका साथ बस्दै गर्दाखेरि सामग्रीहरूबाट, विभिन्न चाहिँ माध्यमहरूबाट अध्ययन सामग्री हुनसक्छ, किताबहरू, पुस्तकहरू पढ्ने, वास्तविक दस्तावेजहरू अध्ययन गर्ने र भिडियो लेसनहरू चाहिँ अध्ययन गर्ने, भिडियो लेसनहरू सुन्ने, हेर्ने लगायतको विभिन्न चाहिँ गतिविधिमा यहाँहरूले चाहिँ संलग्न हुनुभयो भनेर भने त्यसले
तपाईँलाई चाहिँ नि सिक्ने संस्कारतिर लैजान्छ, सिक्ने संस्कृतिको विकास गरिदिन्छ र कालान्तरमा तपाईँसँग पर्याप्त इन्फर्मेसनहरू हुन्छ, पर्याप्त सूचनाहरू हुन्छन्, ज्ञानको तपाईँसँग भण्डार हुन्छ र त्यो ज्ञानको भण्डारकै मार्फतबाट परीक्षामा सफलता हासिल हुने हो। आफूलाई सिक्दै गर्दा पढ्दै गर्दा केही जाने जस्तो लाग्दैन, तर परीक्षामा गइसकेपछि तपाईँको दिमागमा भण्डारण भएर रहेको, स्मरणमा रहेको अर्थात् तपाईँको चाहिँ धारणमा रहेको, रिटेन्सनमा रहेका ज्ञानका कुराहरू, त्यहाँका चाहिँ नि सिकाइका कुराहरू, सिकेका सम्पूर्ण कुराहरू चाहिँ परीक्षाको परिवेशमा प्रश्न देख्ने बित्तिकै त्यो चाहिँ रिकल भएर आउँछ या स्मरण भएर आउँछ र त्यसलाई परीक्षामा तपाईँले सही उत्तर दिएर सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैले व्यवस्थित ढङ्गले समयलाई व्यवस्थापन गर्नुहोस्, पर्याप्त समय अध्ययनमा लगाउनुहोस् अनि सकारात्मक सोच राख्नुहोस् र म सक्छु भन्ने भावनासहित तयारी गर्नुहोस्। तयारी गर्नलाई पर्याप्त समय छ अहिले र समय छ भन्दै गर्दाखेरि समय छ तर पछि गर्छु भनेर बस्नुभयो भने चाहिँ त्यो फेरि तपाईँको आफ्नै लागि भुल हुनेछ। किनभने हामीले अहिलेको समय परीक्षाको तयारी गर्दै गर्दाखेरि चाहिँ भोलि नै परीक्षा छ मेरो भन्ने हिसाबले तयारी गर्नु अरे, त्यसरी तयारी गर्नुपर्छ र जहिले परीक्षा भए पनि विज्ञापन जहिले भए पनि विज्ञापन त हुन्छ नै हुन्छ, किनभने त्यो विज्ञापनलाई कसैले रोक्न सक्ने कुरै छैन। विज्ञापन हुन्छ, 2 महिना ढिलो या 2 महिना चाँडो, 3 महिना ढिलो 3 महिना चाँडो जहिले भए पनि हुनसक्दछ। त्यसैले पढ्ने र सिक्ने कुरा, तयारी गर्ने कुरा या अध्ययन गर्ने कुरा आजैबाट थाल्नुहुनेछ, आजैबाट थाल्नु होला र त्यसमा दत्तचित्त भएर लाग्नु होला, मेहनतका साथ लाग्नु होला, कमिटेड भएर लाग्नु होला, स्पष्ट नोटहरू बनाएर आफ्नो चाहिँ अध्ययनका सामग्रीहरू बनाएर लाग्नु होला र बजारमा विभिन्न किताबहरू चाहिँ छन्, विभिन्न पुस्तकहरू निस्किएका छन्। अब पुस्तकको हिसाबले अलिकति धेरै सूचनाहरू, धेरै चाहिँ जानकारीहरू, अथेन्टिक डकुमेन्टहरू अर्थात् चाहिँ आधिकारिक दस्तावेजहरू अध्ययन गरेर तयार गरिएको सामग्री मसहितको, म पुष्प ढकाल सहितको राइटर भएको पुष्प ढकाल, उषा लामिछाने लगायतको टिमले लेखेको किताब छ, इन्स्पायर पब्लिकेसनबाट चाहिँ पब्लिस भएको किताब छ। त्यो किताब हेर्नुभयो भने तपाईँहरूलाई एक हिसाबले भन्दा त्यो किताबभन्दा बाहिरपट्टि अध्ययन गर्नुपर्ने त्यति धेरै जरुरत पर्दैन यो सामान्य परीक्षाको हकमा। यद्यपि त्यसमा सबै चिज हुन्छ, सबै चिज चाहिँ कभरेज छ भन्ने भन्दा पनि मार्केटमा भएका समग्र पुस्तकहरूको तुलना गर्दा अध्ययन गरेर हेर्दाखेरि बढी सूचना र बढी ज्ञानको भण्डार भएको पुस्तकको रूपमा त्यसलाई हामीले लिन सक्छौँ र त्यसलाई प्रयोग गर्नुभयो भने, त्यो पुस्तक अध्ययन गर्नुभयो भने पनि तपाईँहरूलाई धेरै जानकारीहरू धेरै सजिलो चाहिँ हुन्छ र पहिलो चरणको परीक्षा राम्रो गर्नु होला। त्यो पहिलो चरणको परीक्षा राम्रो गरिसकेपछि, सामान्य परीक्षामा सफल भइसकेपछि फेरि विषयगत परीक्षाको विषयमा फेरि पनि हामी अर्को चरणमा चर्चा गरौँला, छलफल गरौँला। हस्, धन्यवाद।